आज यहाँहरूसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ साहस र विश्वास। हाम्रो धार्मिक जीवनमा साहस र विश्वासले कति महत्त्वपूर्ण स्थान ओगटेको हुन्छ भन्ने कुरा आज एकपटक बाइबलद्वारा अध्ययन गरी हेरौँ। विश्वासको कुरा गर्नुपर्दा कुन पुस्तक याद आउँछ? हिब्रू अध्याय 11 को 1 मा हेरौँ। अब विश्वास चाहिँ आशा राखिएका कुराको के हो भनिएको छ। विश्वास चाहिँ हामीले चाहेको र आशा गरेको कुरालाई वास्तविकता बनाउने महत्त्वपूर्ण कारक हो। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। यो विश्वासको सम्बन्धमा परमेश्वर कतिको प्रसन्न हुनुहुन्छ होला। हामी पद 6 मा हेरौँ। विश्वास बिना के गर्न असम्भव छ भनिएको छ। परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। विश्वास बिना परमेश्वरलाई कदापि प्रसन्न पार्न सकिँदैन। त्यसैले विश्वासका साथ सुसमाचार प्रचार गर्दा परमेश्वरलाई प्रसन्न पार्न सकिने सुसमाचारको परिणाम देखा पर्न थाल्छ। विश्वास लिएर कार्य गर्दा मनमा साहस उत्पन्न हुन्छ। के कारणले डरको भावना जाग्छ होला? विश्वास गुमाउँदा डरको भावना जाग्छ। तर विश्वास लिँदा हाम्रो हृदय के हुन्छ त? साहसले भरिन्छ। त्यसैले पद 6 को वचनमा हेर्ने हो भने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेख रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए भनिएको छ। विभिन्न किसिमका अवस्थाहरूमा परमेश्वरले विश्वास चाहनु भएको थियो। परमेश्वरले नोआबाट चाहनु भएको विश्वास पनि थियो। फेरि पद 8 मा हेरौँ। विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। परमेश्वरमा मात्र विश्वास गरेर गएका थिए। पद 11 को वचन हेर्नेछौँ। विश्वासैद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वास योग्य ठानेकी थिइन्। 23 को वचनमा हेरौँ। मोसा जन्मदा तिनका आमा बुबाले तिनलाई सुन्दर देखे र विश्वासद्वारा 3 महिनासम्म तिनलाई लुकाइराखे र राजाका हुकुमको तिनीहरूले डरै मानेनन्। यहाँ हेर्दा मोसाका बुबा आमाले पनि मोसालाई हुर्काउने क्रममा थुप्रै कठिनाई भए तापनि परमेश्वरको इच्छा अनुसार गरेको देख्न सकिन्छ। 24 मा हेर्ने हो भने जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्ति भन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लाएका थिए भनिएको छ। यहाँ विभिन्न किसिमको विश्वास देख्न सकिन्छ। परमेश्वरले चाहनु भएको मोसाको विश्वास, परमेश्वरले चाहनु भएको मोसाको बुबा आमाको विश्वास, परमेश्वरले चाहनु भएको साराको विश्वास, परमेश्वरले चाहनु भएको अब्राहमको विश्वास र परमेश्वरले चाहनु भएको नोआको विश्वास। त्यसो भए यो युगमा जिरहेका मानिसहरूले कस्तो विश्वास लिएको परमेश्वर चाहनुहुन्छ होला? विश्वासका पुर्खाहरूले पनि परमेश्वरसँग सम्बन्धित कुरामा विश्वास राखेका थिए। यस पृथ्वीका मानव जातिले परमेश्वरसँग सम्बन्धित कुरामा विश्वास लिएको परमेश्वरले चाहनु भएको थियो। अब्राहमले परमेश्वरले चाहनु भएको विश्वास लिए। त्यसै गरी नोआ, सारा, मोसाका बुबा आमा र मोसाले पनि परमेश्वरले चाहनु भएको विश्वास लिए। उनीहरू सबैले परमेश्वरले चाहनु भएको विश्वासको बाटो हिँडे भन्ने अर्थ हो। विश्वासको जीवनमा उनीहरूले आफ्नो साहसपूर्ण विश्वास देखाए। प्रत्येक युगमा उनीहरूले परमेश्वरले चाहनु भएको विश्वास लिएर पूर्ण रूपमा परमेश्वरप्रति आज्ञाकारी भए। त्यसो गर्दा के भएको थियो त? उनीहरूले आशा गरेको कुरा सबै यथार्थतामा देखा पर्यो। विश्वास चाहिँ आँखाले देख्न नसकिने कुरा हो, तर यसले हामीले आशा गरेको कुरालाई यथार्थतामा परिणत गर्ने भूमिका खेल्दछ। अदृश्य संसारको कुरालाई
दृश्य संसारको कुरामा सृजने त्यो नै के हो त? विश्वास हो। त्यसो भए यो युगमा परमेश्वरले आफ्ना मानिसहरूले कस्तो विश्वास लिएको चाहनुहुन्छ होला? मत्ती 24:14 वचनसँगै हेरौँ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। यो कसको वचन हो त? 2000 वर्ष अघि शरीर धारण गरेर यो पृथ्वीमा आउनुभएका पुत्र परमेश्वर येशू ख्रीष्टले दिनुभएको वचन हो। उहाँले राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ भन्नुभएको छ। त्यसैले निश्चय नै प्रचार हुनेछ। त्यसपछि यो पृथ्वी अस्तित्वमा रहनुपर्ने कुनै कारण नै नहुने भएकोले यो पृथ्वीको जीवन समाप्त हुनेछ र हामीलाई नयाँ आकाश र नयाँ पृथ्वी दिइनेछ। फेरि चाहिँ मृत्यु पनि नभएको, दुःख पनि नभएको, कष्ट पनि नभएको अनन्तको स्वर्गीय राज्य, त्यो महिमित संसार उग्रिनेछ। त्यसो भए हामीले कस्तो कार्य गर्नुपर्छ होला त? परमेश्वरले नोआलाई जहाज तयार गर भन्नुहुँदा नोआले त्यो वचनलाई पछ्याए। अनि यहोशूलाई यरिहो सहर 7 पल्ट घुमेर कराओ भन्नुहुँदा जोडले कराए। उनीहरूले त्यस्तो विश्वास लिएको परमेश्वर चाहनुहुन्थ्यो। गिदोन र तिनका सेनाहरूले इस्राएलीहरूलाई मिद्यानीहरूको दासत्वबाट छुटकारा दिलाउन र मिद्यानीहरूमाथि विजय हासिल गर्न सक्ने विश्वास लिएको परमेश्वर चाहनुहुन्थ्यो। वर्तमानका हामीले पनि यस्तै विश्वास लिएको परमेश्वर चाहनुहुन्छ। पिताको युगमा वा पुत्रको युगमा यो सुसमाचार सामरिया र पृथ्वीको अन्तिम छेउसम्म प्रचार भएन। त्यो चाहिँ पवित्र आत्माको अन्तिम युगमा यहाँहरू र म हामी सबैले गर्नुपर्ने कार्यको रूपमा परमेश्वरले आज्ञा दिनुभएको छ नि। हामी मत्ती 28:18 उल्लेखित वचन हेरौँ। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। परमेश्वरले हामीलाई यो कार्य गर्न भन्नुभएको छ। त्यसको निम्ति उपयुक्त विश्वास हामीमा चाहनुहुन्छ। हाम्रो यति सानो मण्डलीले सुसमाचारलाई कहिले सामरिया र पृथ्वीको अन्त्यसम्म फैलाउन सक्ला र? अति गाह्रो छ जस्तो देखिन्छ। तर परमेश्वरले गर भन्नुहुँदा यो वचनमाथि विश्वास गरेर अगाडि बढ्ने मानिसहरूको निम्ति उहाँले के गरिदिनुहुन्छ त? निरन्तर बाटो खोलिदिनुहुन्छ। उहाँहरू संयुक्त अधिराज्यमा जाँदा संयुक्त अधिराज्यमा बाटो खोलियो। फ्रान्स र जर्मनीमा जाँदा फ्रान्स र जर्मनीमा पनि बाटो खोलियो। अनि दक्षिण अमेरिकामा सुसमाचार प्रचार गर्दा दक्षिण अमेरिकामा सुसमाचारको ढोका खोलियो। उत्तर अमेरिका, रुस अनि ब्राजिलमा प्रचार गर्दा उत्तर अमेरिका, रुस र ब्राजिलमा पनि खोलियो। परमेश्वरले जाओ भन्नुभएको ठाउँमा गएर उहाँहरूले विश्वास साथ सुसमाचारको कार्य गर्दा सुसमाचारको ढोका नखोलिएको एउटा ठाउँ पनि छैन। यो पृथ्वी कति सानो छ। यहाँहरूले ब्रह्माण्ड सम्बन्धी श्रव्य दृश्य हेर्नुभयो नि, त्यो कुरा महसुस गर्न सकिन्छ। हाम्रा परमेश्वरले पृथ्वीलाई बाल्टीको एक थोपा पानी अनि तराजुमा टाँसिएको धुलोसँग तुलना गर्नुभएको छ। हामीले परमेश्वरको वचनलाई जस्ताको तस्तै विश्वास गरेर हेऱ्यौँ भने यो संसार एकदमै सानो देखिन्छ। यो संसारका सबै मानिसहरूलाई जति सुनाए पनि, स्वर्ग जाने बाटो र स्वर्ग राज्यको महिमाको विषयमा जति थाहा दिए पनि विश्वास गर्दैनन् भने हामीले अब अरू गर्न सक्ने केही छैन। तर यदि अहिलेसम्म सुसमाचार नसुनेका मानिसहरू छन् भने हामी सबैले तिनीहरूलाई थाहा दिनुपर्छ, उनीहरूलाई सिकाउनुपर्छ, सुन्न पाउने मौका दिनुपर्छ। यसै कारण परमेश्वरले जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ भन्नुभयो। सबै जातिहरूमध्ये हामीले एकजनालाई पनि बिराउनु हुँदैन। परमेश्वरले उहाँको वचनको गवाही दिने हामीहरूलाई संसारका सबै मानिसहरूमध्ये उच्च स्थानमा राख्नु भएको छ। सबै जातिहरूलाई के बनाओ त? शिक्षक होइन, चेला बनाओ। यो नै अगमबाडी हो।
हामी गयौँ भने सिक्नको लागि त्यहाँ मानिसहरूले पर्खिरहेका छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, सुसमाचारको महिमित कार्यलाई अगाडि बढाउनको निम्ति हामीमा साहसको आवश्यकता छ। विश्वास लिएका मानिसहरूमा साहस हुन्छ भने विश्वास नलिएका मानिसहरूले साहस लिन सक्दैनन्। हामीले डर र हिचकिचाहटमा प्रचार गर्यौँ भने परमेश्वर हामीसँग कदापि प्रसन्न हुनुहुने छैन। परमेश्वर प्रसन्न हुनु भएन भने एउटा फल पनि दिनुहुने छैन। फल दिने होला कि नदिने होला भनेर सोच्नु हुँदै परमेश्वर दिन हिचकिचाउनु हुनेछ। हामीमा साहस हुनुपर्छ, हामीमा आत्मविश्वास हुनुपर्छ। हामीलाई राम्ररी थाहा भएको गिदोनको इतिहास हेर्ने हो भने मिद्यानी सेनाहरूको संख्या 1,35,000 थियो। तिनीहरूसँग असल हात हतियारहरू थियो, बलिया ऊँट, घोडाहरू, तरवार, भाला, धनुष र बाण इत्यादि। तिनीहरूका हात हतियारहरू इस्राएलका सेनाहरूको भन्दा निकै उत्तम थियो। मिद्यानीहरूको संख्या 1,35,000 थियो भने इस्राएलीहरूको संख्या चाहिँ 32,000 थियो। संख्यामा पनि विकराल भिन्नता थियो। इस्राएल निकै सानो थियो, तर परमेश्वरले पूरा गरिरहनु भएको मुक्तिको कार्यमा डरले थरथर काँप्ने मानिसहरूको काम थिएन। परमेश्वरले धेरै संख्या चाहनु भएन। साहसपूर्ण विश्वास लिएका मानिसहरू कतिजना छन् भन्ने कुरा नै महत्त्वपूर्ण थियो। गिदोनका सेनाहरूको छनौटमा परमेश्वरले कस्तो शर्त राखिदिनु भएको थियो त? डरले काँप्ने मानिसहरू फर्किहालुन् भन्नुभएको थियो। यो युगमा पनि हामीमा गिदोनका सेनाहरूको जस्तै विश्वासको आवश्यकता छ। हामीहरू यहोशूको मिसनको युगमा जिरहेकाले हामीमा यहोशू र उनका सेनाहरूको जस्तै विश्वास नितान्त आवश्यक छ। परमेश्वरमा भर पर्ने अकाट्य विश्वास उनीहरूमा भएकोले उनीहरू सधैँ साहसी र निडर थिए। यसकारण परमेश्वरले डरले काँप्ने मानिसहरू उल्टै लडाईँमा बाधक बन्नेछन्, संख्या धेरै हुँदैमा यो लडाईँ जित्न सकिने होइन भन्नुभयो। डरले काँप्ने जो कोही पनि फर्केर जान सक्ने कुरा सुनेपछि 22,000 जना मानिसहरू 10,000 मानिसहरूलाई छोडेर फर्किगए। यसले उनीहरू थोरै भए पनि डराएका थिए भन्ने कुरालाई दर्शाउँछ नि। के परमेश्वरले बाँकी 10,000 जनालाई 1,35,000 जनाको विरुद्धमा लडाईँ गर्न दिनुभयो त? अवस्था बदलियो भने डरले काँप्नेहरू अझै देखा पर्नेछन् भनेर परमेश्वरले उनीहरूको अर्को जाँच गर्नुभयो। तल खोलामा जाओ, उनीहरूलाई पानी पिउन लगाइयो। अधिकांश मानिसहरूले पानी पिउनको निम्ति घुँडा टेके अनि केवल 300 जनाले मात्र पानी चाटेर पिए। अन्त्यसम्म विश्वास कायम राख्दै शत्रुहरूमाझ आत्मसमर्पण नगर्नेहरूलाई अचेत व्यवहारद्वारा आत्मसमर्पण गर्नेहरूबाट परमेश्वरले छुट्याउनु भयो। घुँडा टेक्ने मानिसहरूले कुनै दिन आत्मसमर्पण गर्नेछन् भन्ने कुरा देख्नु भएर घुँडा नटेकिकन पानी पिएका 300 जना मानिसहरूलाई मात्र परमेश्वरले मिद्यानीहरूको विरुद्धमा लडाईँ गर्न दिनुभयो। 1,35,000 जनाको विरुद्धमा 300 जना। ती दिनहरूमा वर्तमान समयको जस्तो ठुलो विनाशकारी हात हतियारहरू थिएन। युद्धको निम्ति एकदमै आवश्यक कुरा नै सेनाहरूको संख्या थियो। ती दिनहरूमा सेनाहरूको संख्या धेरै हुनु भनेको आधा युद्ध जित्नु हो भन्दा अतिशयोक्ति हुँदैन थियो। तर अब 300 जनाले 1,35,000 को विरुद्धमा लडाईँ गर्नुपर्ने भयो। यहाँ गिदोन र उनका सेनाहरूको साहसिलो स्वरूप हेर्दै यस युगका हामीलाई परमेश्वरले दिन चाहनु भएको शिक्षा हामीले लिनुपर्छ। गिदोन 300 जना सेनाहरूसहित मिद्यानीहरूको छाउनीमा जाँदा उनीहरू सबैले राँकोलाई गाग्रोभित्र लुकाइरहेका थिए। उनीहरूले गाग्रो फुटाए अनि राँको उचाली तुरही फुकेर के गरे त? सबैजना ठुलो स्वरले कराए, परमप्रभुको निम्ति र गिदोनको निम्ति तरवार। उनीहरूले गाग्रो फुटाएर ठाउँ ठाउँमा तुरही फुके। गाग्रोहरू फुटाएको आवाजले मौनतालाई तोडिदियो। गाग्रो फुटाएको आवाज जहाँ तहीँ सुनियो। तिनीहरूको वरिपरि जोडले तुरही फुकेको आवाज सुनियो। सुतिरहेका मिद्यानी सेनाहरू उठे अनि तिनीहरूले
शत्रुहरू तिनीहरूको छाउनीमा आइपुगे भन्ठाने। अँध्यारो भएकोले तिनीहरूले जो कोहीलाई आफ्ना शत्रु सोचेर एकअर्कालाई मार्न थाले। यसरी 1,20,000 मानिसहरू मारिएका थिए। दाजुभाइ तथा दिदीबहिनीहरू, बाइबलका सबै अभिलेखहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए नि। यहाँ हाम्रो निम्ति दिइएको शिक्षा पत्ता लगाउनु पर्छ। हामीलाई सुसमाचार प्रचार गर्ने मिसन दिइएको भए पनि हामीहरू साहसी नभई उल्टै गरौँ कि नगरौँ भन्दै हिचकिचायौँ भने विपक्षीहरूको मनोभाव मिद्यानी सेनाहरूको जस्तै प्रबल हुन पुग्नेछ। तर इस्राएलीहरूले गाग्रो फुटाएर राको माथि उठाई ठुलो स्वरले कराउँदा उनीहरूको वरिपरिको अवस्था परमेश्वरको पक्षमा परिवर्तन हुन थाल्यो। उनीहरूले ठुलो स्वरले कराउँदा परमेश्वरले सम्पूर्ण कुराहरूलाई उल्ट्याइदिनुभयो। समय बितेपछि अर्को पक्ष निरन्तर कमजोर बन्न थाल्यो। यता पक्षका कोही पनि हताहत भएनन्। उनीहरू केवल तुरही फुकेर परमप्रभुको निम्ति र गिदोनको निम्ति तरवार भनेर कराइरहे। यदि ती 300 जना मानिसहरू हामी कराउँदा तिनीहरू उठे भने प्रतिकार गरेर तिनीहरूले हामी सबैलाई मार्नेछन् भन्ने सोच्दै विश्वास बिना त्यहाँ गएका भए के हुन्थ्यो? यस्तो सोचाइ लिएर उनीहरू कराएका भए तिनीहरूको त्यो कराहट निरर्थक बन्न सक्थ्यो। साँच्चै उनीहरूले सोचे अनुसारकै अवस्था आइपरेर उनीहरू प्रतिकारात्मक आक्रमणमा पर्ने थिए। तर उनीहरूले अकाट्य विश्वास साथ कार्य गरे। उनीहरू आत्मविश्वास साथ ठुलो स्वरले कराए। उनीहरू साहसपूर्वक कराउँदा अर्को पक्षकाहरूले यिनीहरू साहसी छन्, संख्या धेरै छ होला भन्ने सोचे। 300 जना मात्र छन् भन्ने कुराको तिनीहरूले कल्पना समेत गरेनन्। यसकारण आँखा अघि जो देख्यो उसैलाई शत्रु भन्ठानेर तिनीहरूले एकअर्कालाई नै मार्न थाले। दाजुभाइ तथा दिदीबहिनीहरू, यसकारण हामीमा साहस चाहिन्छ। परमेश्वरले गिदोनका सेनाहरू चुन्नुहुँदा त्यहाँ अर्को कुनै योग्यता थिएन। त्यहाँ धेरै धन भएको, स्वस्थ र धेरै ज्ञान भएको भन्ने जस्ता कुराहरूको केही अर्थ थिएन। परमेश्वरप्रतिको अझ अकाट्य विश्वास नै सेनाको छनौटमा पर्न सकिने योग्यता थियो। वर्तमानका हामीलाई सुसमाचारको योद्धा हुन बोलाइएको छ भनेर बाइबलमा भनिएको छ, होइन र? सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ भनिएको छ। केवल परमेश्वर खुसी हुनुहुने इच्छामा केन्द्रित रहँदै त्यसलाई पछ्याउने हामीहरू हुनुपर्छ। इस्राएलीहरूको साहस नै उनीहरू सबैलाई मिद्यानीहरूको दमनबाट बचाउने प्रेरक शक्ति बन्यो। उनीहरूको साहस कहाँबाट आएको थियो त? विश्वासबाट आएको थियो। परमेश्वर हाम्रो साथमा हुनुभएकोले तिनीहरूसँग किन डराउने, अलिकति पनि डर छैन भनेर उनीहरूले सोचे। यहाँहरूलाई डर लाग्दाखेरि शनि ग्रहबाट देखिने पृथ्वीको आकारलाई सोची हेर्नुहोस्। पृथ्वीको आकार कत्रो देखिन्छ त? एउटा सानो बिन्दु जत्रो देखिन्छ नि। यस्तो सानो ग्रहमा जतिसुकै उच्च ओदामा भए पनि, जतिसुकै धनी र विद्वान भए पनि घमण्ड गर्नुको कुनै औचित्य छैन। हामी सबैलाई परमेश्वरले स्वर्ग राज्यको राजकीय पुजारीगिरीको रूपमा नियुक्त गर्नुभएको छ। उच्च हो भने को अझ उच्च हो, धनी हो भने को धेरै धनी हो, र महान हो भने को चाहिँ अझ महान हो त? हामीले शक्तिशाली ढङ्गले यो सुसमाचार प्रचार गर्दाखेरि हाम्रो वरिपरिका सम्पूर्ण कुराहरू परिवर्तन हुन्छ भन्ने कुरालाई जसरी पनि याद राखौँ। यहोशूका सेनाहरूको सन्दर्भमा पनि उस्तै थियो। उनीहरूले यरिहो सहरलाई 7 पटक घुम्दासम्म त्यसभित्रका मानिसहरूको मनोबल दह्रो थियो। तिनीहरूले हामी पूर्ण रूपमा तयार रहेकाले डराएर उनीहरूले हामीलाई आक्रमण गर्न सक्दैनन् भन्ने सोचिरहेका थिए। 7 दिनसम्म तिनीहरूले त्यसरी सोच्नु बाहेक अर्को विकल्प थिएन। तर कुनै घटना घटेपछि अवस्थामा परिवर्तन आउन थाल्यो।
त्यो के थियो त? साहसका साथ कराओ भन्दाखेरि तिनीहरूले के गरे त? उनीहरूले यरीहोतर्फ एकसाथ कराउँदा कस्तो घटना घट्यो त? सहरको पर्खाल स्वत घरलम्मै ढल्यो। परमेश्वरले बाइबलमा यो इतिहास किन लेखाउनु भएको होला? हामीलाई शिक्षा दिनको निम्ति हो भन्नुभएको छ। गिदोन र यहोशूको इतिहासद्वारा अन्ततः हामीले साहस लिनुपर्छ भन्ने शिक्षा पाउन सक्छौँ। परमेश्वरप्रतिको पूर्ण विश्वासमा आधारित साहस। आफू धेरै साहसी छु भनेर देखाउनु चाहिँ देखावटी साहस मात्र हो, साँचो साहस होइन। हामीले परमेश्वरलाई आफ्नो हृदयमा राख्यौँ भने मात्र साँचो साहस र आँट लिन सक्छौँ नि, होइन र? यसरी साहसका साथ सुसमाचार सुनाइ हेर्दा अनौठो घटना घट्यो। पहिला मलाई थाहा छ भयो भन्दै तर्किने मानिसहरूमा बदलाव आउन थाल्यो। परमेश्वरले दिनहुँ फल दिनुभयो। परमेश्वरले किन फल दिनुभयो त? उहाँलाई खुसी तुल्याएकोले। उहाँहरूले विश्वास लिएर औपचारिक रूपमा मात्र नभएर साँचो हृदयद्वारा प्रार्थना गर्नुभयो अनि विश्वासका साथ प्रचार गर्दै विश्वासका साथ वचन सिकाउनु भएकोले परमेश्वरले मुक्ति पाउनेहरूको सङ्ख्या दिनहुँ थपिदिनुभयो। हामीहरू अहिले अगमबाडीको युगमा जिरहेका छौँ अनि हरेक कुरालाई अगमबाडीको दृष्टिकोणले हेरिरहेका छौँ। यो युगका हामीलाई नितान्त चाहिने कुरा भनेको नै विश्वास र साहस हो। विश्वास लियो भने साहस पनि लिन सकिने भएकोले परमेश्वरप्रतिको विश्वासलाई हामीले कदापि गुमाउनु हुँदैन। इस्राएलीहरू कनानको भूमिमा प्रवेश गर्नुभन्दा ठिक अघि यहोशूलाई साहसी हुन सिकाउनु भनेर परमेश्वरले मोसालाई आज्ञा दिनुभयो। यहोशूले पनि आफ्नो जीवनको अन्त्यमा इस्राएलका सबै अगुवाहरूलाई बोलाएर साहसी हुन आग्रह गरेका थिए। उनले परमेश्वर हाम्रो साथमा हुनुभएकोले साहस नगुमाओ भनेका थिए। मोसापछि यहोशू इस्राएलको अगुवाको रूपमा नियुक्त भएर कनान देशलाई कब्जा गर्दा परमेश्वर स्वयंले यहोशूलाई साहस सम्बन्धी शिक्षा दिनुभयो। हामीहरू अहिले यहोशूको मिसनभित्र जिरहेका स्वर्गीय प्रजाहरू हौँ। यसकारण हामीले बाइबलभित्रका यस्ता विषयहरूलाई शाब्दिक रूपमा मात्र नलिइकन ती सबैलाई स्वीकार्नुपर्छ। यस वर्तमान युगमा परमेश्वरका प्रजा, परमेश्वरका सन्तानको रूपमा हामी परमेश्वरबाट अझ धेरै आशिष पाउन चाहन्छौँ भने हामीमा पहिला साहस हुनुपर्छ। साहस बिना कोही पनि परमेश्वरको छनौटमा पर्न सक्दैन। यसकारण कदापि नडराउनुहोस्। विपक्षीहरूसँग डराएको त्यो समयदेखि सुसमाचारको ढोका बन्द हुनेछ। यसकारण परमेश्वर हामीसँग हुनुहुन्छ अनि हामीले आफ्नो कार्य गरिरहेको होइन कि परमेश्वरले अराउनु भएको कार्य गरिरहेको हो भन्ने कुरालाई कहिल्यै बिर्सनु हुँदैन। मैले कसरी राम्रोसँग बोलेर त्यो मानिसलाई सुन्ने गराउने होला, त्यो मानिसको मन खोल्ने होला भनेर सोच्यौँ भने 100 वर्ष प्रचार गरे पनि मानिसहरूको मनको ढोका खोलिने छैन। पिता र माताले जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ भन्नुभएकोले म त प्रचार गर्न मात्र आएको हुँ, उहाँहरूले अराउनु भएको कार्य पुरा गर्न मात्र आएको हुँ भनेर हामीले सोच्नुपर्छ। यस्तो विश्वास लियौँ भने सुसमाचारका ढोकाहरू सजिलै खोलिनेछन्। विदेशमा प्रचार गरिरहनुभएका हाम्रा सन्तहरूले प्रचार यति हर्षपूर्ण हुन्छ भन्ने थाहै थिएन भन्नुहुन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, यो युगमा हामीलाई साहसको आवश्यकता छ, विश्वासको पनि आवश्यकता छ। विश्वास भएमा साहस पनि स्वतः आउँछ। परमेश्वरले मोसालाई यहोशूलाई साहसिलो बनाउनु भनेर शिक्षा दिनुभएको विषय व्यवस्था अध्याय 3 मा गएर सँगै हेरौँ। व्यवस्था 3 को 27 मा पिसगाको टाकुरामा उक्ली अनि उत्तर दक्षिण पूर्व पश्चिम चारैतिर हेर, आफ्ना आँखाले त्यो देश हेर, किनकि तैँले यर्दन पार गर्न पाउने छैनस्। मोसाले यर्दन पार गर्न पाएनन् र पिसगामा यस पृथ्वीको अन्तिम क्षण बिताए। 28 मा हेरौँ। तर यहोशूलाई आज्ञा दे र त्यसलाई प्रोत्साहन दिएर
कसो गर्न भन्नुभयो? साहसिलो बना। यहोशुलाई साहसिलो हुन सिकाउनु भन्नुभयो। त्यसलाई प्रोत्साहन दिएर साहसिलो बना, किनकि त्यसले नै यी मानिसहरूलाई पारी लैजानेछ र तैँले देख्न लागेको त्यो देश तिनीहरूलाई अधिकार गर्न लाउनेछ। यदि साहसिलो हुन आवश्यक नभएको भए परमेश्वरले मूसा मार्फत यहोशुलाई त्यसरी साहसिलो हुने शिक्षा दिइरहन आवश्यक थियो होला र? दाजुभाइ तथा दिदीबहिनीहरू, सुसमाचार गर्ने क्रममा साहसिलो हुन अत्यावश्यक छ। हामीले महसुस गर्न र अनुभव गर्न सक्ने तेस्रो आयामिक संसारलाई भौतिक दृष्टिकोणले हेऱ्यौँ भने हाम्रो वरिपरिका सबै कुराहरू ठुलो र शक्तिशाली देखिने गरी परमेश्वरले त्यसरी बनाइराख्नु भएको छ। तर साहस लिएर गयौँ भने त्यो त केही पनि होइन रहेछ भन्ने थाहा पाउन सक्छौँ। यसकारण साहसी हो भन्नुभएको हो। परमेश्वरलाई विश्वास गर्छौँ भने हामीहरू साहसिलो हुन आवश्यक छ। व्यवस्था 31:5 हेरौँ। परमप्रभुले उनीहरूलाई तिमीहरूको अधीनमा सुम्पिदिनुहुनेछ र मैले तिमीहरूलाई गरेका सबै आदेश अनुसार तिमीहरूले यिनीहरूसित गर। बलिया र साहसी हो, यिनीहरूसित नडराऊ र त्रासित नहो, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। यसरी जानकारी दिइएको छ। यहाँ मात्र होइन, हामी यहोशुआ अध्याय 1:1 वचन हेरौँ। परमप्रभुका दास मूसाको मृत्युपछि मूसाका सहायक नूनका छोरा यहोशुलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मूसा मर्यो, यसकारण उठ, तैँ सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इस्राएलीहरूलाई दिन आँटेको देशमा जा। मैले मूसालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश, पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मूसासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। बलियो र त्यसपछि के भन्नुभयो? यो चाहिँ परमेश्वरले प्रत्यक्ष रूपमा यहोशुलाई शिक्षा दिइरहनु भएको दृश्य हो। खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र साहसी त हो, तर कति साहसी हो भन्नुभयो? अति साहसी हो। डर भन्ने कुरै नहुने त्यो स्तरमा पुग्नेसम्म साहसी हो। मेरो दास मूसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए पनि सफलता पाउनेछस्। हामीहरू साहसिलो हुँदा सफलता पाउन सक्छौँ। नोआले जहाज बनाउने त्यस्तो विश्वास लिएको परमेश्वर चाहनुहुन्थ्यो। अनि अब्राहमले उनका एकमात्र छोरा इसहाकलाई मोरियाहको डाँडामा लगेर बलि गर्ने विश्वास लिएको परमेश्वर चाहनुहुन्थ्यो। वर्तमान समयका हामीहरूले चाहिँ सामरिया र पृथ्वीको अन्तिम छेउसम्म गएर सबै जातिहरूलाई चेला बनाउने त्यस्तो विश्वास लिएको परमेश्वर चाहनुहुन्छ। त्यसो भए विदेशमा जानै पर्छ होला त? विदेशमा जान नसक्ने व्यक्तिले चाहिँ सबै जातिहरूभित्र पर्ने आफ्नै देशमा प्रचार गर्नुभयो भने हुन्छ। कसरी प्रचार गर्नुपर्छ त? साहसका साथ। साहस बिना गर्यौँ भने सफलता पाउन सक्दैनौँ। साहसका साथ प्रचार गर भन्नुभएको छ। हाम्रा पिता अन्साङहुङज्यू, हाम्री स्वर्गीय मातालाई विश्वास गरेर मुक्ति पाउनुहोस्। यो मुक्ति भनेको के हो यहाँहरूले महसुस गर्नुहुनेछ। यसरी साहसका साथ सुनाएको हरेक ठाउँमा परमेश्वरले सुसमाचारको ढोका फराकिलो गरी खोलिदिनु भएको छ। अनि विगतमा सियोनमा एकपटक पनि पाइला नटेकेका संगठन प्रमुखहरू तथा अधिकारीहरू पनि अहिले सियोनमा आइरहेका छन्। अनि वाह, एकदम आश्चर्यको छ, यस्तो मण्डली पनि थियो र? अरूहरूबाट सुनेको भन्दा त फरक रहेछ भनिरहेका छन्। हाम्रा परमेश्वर साथमा हुनुभएकोले हाम्रो सियोन दरिलो हुन सकेको हो भन्ने बुझेर साहसका साथ एकपटक सुसमाचार सुनाइ हेर्नुहोस्। साहसका साथ यरुसलेम स्वर्गीय माताको बारेमा सुनाइ हेर्नुहोस्। साहस भएको ठाउँमा सफलता हुन्छ, तर साहस छैन भने होला जस्तो लागे पनि नहुने, पुरा होला जस्तो लागे पनि असफल हुने अवस्था हुन्छ। यस्तो अवस्था घरिघरि दोहोरिएको अनुभव गर्ने सन्तानहरू पनि हुनुहुन्छ होला। त्यसो हो भने त्यसमा थोरै अझ साहस थप्नुहोला।
परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यो पृथ्वीलाई बाल्टीको एक थोपा पानी सरह मान्नुहुने व्यक्ति नै हाम्रा पितामाता हुनुहुन्छ। हामीले यस्तो फराकिलो दृष्टिकोणद्वारा यो संसारलाई हेऱ्यौँ भने संसारका मानिसहरूलाई अँगाल्न र तिनीहरूमाथि दया दर्शाउन सक्छौँ अनि तिनीहरूलाई सत्यतामा डोर्याउने त्यस्तो विश्वास लिन पुग्छौँ नि, होइन र? हामीले परमेश्वरको इच्छालाई सिरोपर गर्दै साहसपूर्वक कार्य गर्यौँ भने निश्चय नै सफलताले हामीलाई पछ्याउनेछ। फल नभएकोले कोही निराश हुनुहुन्छ भने आफ्नो हात छातीमा राखेर सोची हेर्नुहोस्, के ममा परमेश्वरले चाहनु भएको साहस छ त? यदि छैन भने अबदेखि भए पनि त्यो हुन जरुरी छ। साहसिलो हुनेहरूले सफलता पाउनेछन् भनेर परमेश्वरले भन्नुभएको छ नि, होइन र? परमेश्वरले मूसा मार्फत यहोशुलाई शिक्षा दिनुभयो अनि स्वयंले पनि यहोशुलाई यस विषयमा शिक्षा दिनुभयो। त्यसरी परमेश्वरले आफ्ना मानिसहरूलाई उत्कृष्ट कामदार सुसमाचारका अगुवाको रूपमा हुर्काउनुभयो। सम्पूर्ण सियोनका सन्तानहरू यो साहस भन्ने कुरालाई प्रवचनको समयमा दिनुभएको एउटा वचनको रूपमा मात्र नलिइकन यसलाई व्यवहारमा लागू गर्नुहोस् र यहाँहरूले पितामाताले यो युगमा प्रदान गर्नुहुने महिमा अनुभव र उपभोग गर्न सक्नुहुनेछ। साँच्चै परमेश्वरको वचन जीवित र क्रियाशील छ भन्ने यथार्थतालाई महसुस गर्न सक्ने सियोनका परिवारहरू हुनुहोस् भन्ने चाहन्छु। आज हामीले साहस र विश्वासको बारेमा अध्ययन गर्यौं। वचनद्वारा अनुग्रह मिलोस् भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।